राष्ट्रीय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले मुलुकको व्यवस्था परिवर्तन गर्न नयाँ शक्तिको जित आवश्यक रहेको बताउनु भएको छ। सोमबार मकवानपुर क्षेत्र नम्बर एकको पदम पोखरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लिङ्गदेनले पुराना दलहरूका कारण मुलुकको व्यवस्था नै असफल भएको भन्दै अब मुलुकको व्यवस्था परिवर्तन गर्न नयाँ शक्तिको जित आवश्यक रहेको बताउनु भएको हो। उहाँले ठूला भनेका पार्टी तथा नेतालाई धेरै पटक विजयी बनाए पनि देशको अवस्था उही रहेकाले एकपटक राप्रपालाई मतदान गर्न आग्रह गर्नु भएको छ। लिङ्गदेनले अहिलेसम्मका निर्वाचनमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेकै कारण दुःख पाएको भन्दै यसपटक मतदाताहरू सचेत रहनुपर्ने धारणा राख्नु भएको छ। उहाँले कांग्रेस माओवादी भित्रका कार्यकर्ताले समेत राप्रपालाई मतदान गर्न आग्रह गर्नु भएको छ। कम्युनिस्टलाई पठाउनु भएको छ, हाम्रो एकजना दाई पनि यतैतिर उठेको होइन, एकजना दाई हुनुहुन्छ नि हामीसँग छुटेको, यतैबाट उठ्नु भयो होइन त, हाम्रो दाई पनि यतैबाट उठ्नु भएको छ, उहाँलाई पनि तपाईँहरूले पठाएर हेर्नु भएको छ भनेको तपाईँले जजसलाई जुन जुन पार्टीलाई अघिल्लो दिनहरूमा मतदान गर्नुभयो उनीहरूले देशका प्रति जनताका प्रति के गरे, आज देशको यो स्थिति हुनमा उनीहरू जिम्मेवार छन् कि छैनन्। आज फेरि पनि भन्छु, राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण 5 वर्ष अगाडि आइपुग्दाखेरि 8 खरबमा पुगेको थियो, संघीयता कार्यान्वयन भएपछि 12 खरब बढेर 20 खरबमा पुगेको छ। कहिले जित्ने बेलामा कसलाई पालो दिनु परेछ, कोही दाईलाई मानिदिनु परेको छ, एउटा मान्छे आफ्नो जीवनको महत्त्वपूर्ण र उर्वर समय म मेरो जिल्लाको लागि मेरो निर्वाचन क्षेत्रका लागि गर्छु भनेर निरन्तर प्रयास गरिराखेको छ, त्यो मान्छेलाई नदिएर पटक पटक फेल भएका मान्छे र पार्टीहरूलाई तपाईँहरूले भोट दिनुहुन्छ? एकचोटि मेरो आग्रह छ, म पनि साथी खोज्दै हिँडेको छु, तपाईँहरूसँग मद्दत माग्दै आएको छु, एकचोटि दीपक सिंहलाई दिनुहोस्, एकचोटि दीपक बहादुर सिंहलाई संसदसम्म टेकाइदिनुहोस्। 3 तहको सरकार होइन, प्रदेशको खारेज हुनुपर्छ, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। यति सानो देशमा 3 तहको सरकार चलाउँदाखेरि कति जनप्रतिनिधि छन् तपाईँलाई थाहा छ? 36,000 भन्दा बेसी जनप्रतिनिधि छन्। तिनलाई ऋण कारण तलब भत्ता खुवाउनु परेको कारण यो 5 वर्षमा 12 खरब ऋण बढेको हो। जबसम्म यो जनप्रतिनिधिहरूको सङ्ख्या कटाउँदैनौँ, जबसम्म प्रदेश खारेज गर्दैनौँ, ऋण काटेर तलब भत्ता खुवाउने क्रम रोकिँदैन मात्र होइन, देश ओह्रालो लाग्ने क्रम बढेको बढेको गर्छ। देशलाई श्रीलङ्का हुनबाट कसैले रोक्न सक्दैन, त्यसैले देशको यो ओह्रालो लाग्ने क्रमलाई रोक्नको लागि पनि प्रदेशको खारेजी हुनुपर्छ। स्वास्थ्य, शिक्षा, न्याय जस्ता विषयहरू पूर्ण रूपले निशुल्क र सबैको लागि समान हुनुपर्छ। आज कोही मान्छे बिमारी भयो भने अस्पताल जानुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने अवस्था छ। अब अस्पताल हाम्रो गाउँमै छैन होला, तर देशमा राम्रा राम्रा अस्पतालहरू खुलिसके, उपचार पाइन्छ, तर अस्पताल गएपछि घर जग्गा जान्छ भन्ने डर छ। अस्पताल गएपछि घर जग्गा जान्छ भन्ने डरले मानिसहरू अहिले पनि कति घरमै थन्किएर बसेका अवस्था छन्। यो अवस्थाको अन्त्य हुनु पर्यो, त्यसकारण स्वास्थ्य राज्यको जिम्मेवारीको कुरा हो। स्वास्थ्य उपचार पूर्ण रूपमा निशुल्क हुनुपर्छ, शिक्षा निशुल्क र समान हुनुपर्छ, न्याय निशुल्क र समान हुनुपर्दछ। बिहे गरेको भोलिपल्ट केटाकेटीको बिचमा राम्रो चिनाजानी र कुराकानी हुन पाएको छैन, केटाको पासपोर्टमा अस्ति भिसा लागिसकेको हुन्छ, बिहे गरेको भोलिपल्ट आफ्नो श्रीमती आमा बुवा
छोडेर पेट पाल्नको लागि परिवार चलाउनको लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। यही प्रशस्त उद्योग धन्दाहरूको स्थापना भएर देशभित्रै रोजगारीको सिर्जना हुनु पर्यो। एउटा पार्टीको कुरा मात्रै होइन, देशको कुरा हो। कांग्रेस, एमाले, माओवादी, अरू पार्टीहरूका पनि जो इमान्दार मानिसहरू छन्, आफ्नै जीवनकालमा यो देश बनेको हेर्न चाहने मानिसहरू छन्, हाम्रै जीवनकालमा यो देश बनेको हेर्न चाहन्छु भन्ने चाहना राख्ने मानिसहरू छन्, त्यस्ता मानिसहरूको पनि मुद्दा हो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा। त्यसकारण म आग्रह गर्छु, राप्रपामा सोझै आउन मिल्दैन भने, अहिले आँट आउँदैन भने नआए हुन्छ, काङ्ग्रेसमै बसेर, एमालेमै बसेर, माओवादीमै बसेर हलोमा भोट हाल्न पाइन्छ यो चोटि। मनिषाजी राप्रपामा आउनुभएको होइन, उहाँ जब राजनीतिमा सक्रिय जीवन बिताउने इच्छा राख्नुहुन्छ त्यसबेला राप्रपा उहाँको लागि खुल्ला छँदैछ, तर अहिले उहाँ राजनीतिमा आउनु भएको छैन। एउटा सचेत नागरिकको हिसाबले, एउटा देशभक्त नागरिकको हिसाबले देशमा यत्रो चुनाव भइराखेको छ, कुन पार्टी ठिक हो, कसलाई जिताउँदा ठिक हुन्छ भन्ने हरेक मान्छेको मनमा हुन्छ, र एउटा सचेत नागरिकको हिसाबले आजको दिनमा कार्यक्रममा अभिनेत्री मनिषा कोइरालाले बीपीको सिद्धान्तलाई सम्झेर आफूले राप्रपालाई समर्थन गरेको बताउनुभयो। उहाँले लिङ्गदेनको नेतृत्वमा राप्रपाले राम्रोसँग देश र जनताको सेवा गर्ने विश्वास व्यक्त गर्नु भएको छ। आफ्नो बुवा र हजुरबुवाबाट प्रभावित भएको, र मेरो हजुरबुवा बीपी कोइरालाले के भन्नुहुन्थ्यो भने, कहिले पनि एउटा कठिन निर्णय लिँदाखेरि एउटा हात छातीमा राख्नु, अर्को हातले चाहिँ नि आफ्नो मुलुकको माटो राख्नु, अनि कुनै पनि निर्णय चाहिँ अप्ठ्यारो हुँदैन। म त्यसैले आएको हुँ यहाँ। आज मलाई लाग्यो कि राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो काम गर्छ, तपाईँहरूको राम्रोसँग सेवा गर्छ भनेर मलाई पुरा विश्वास छ, त्यसैले म यहाँ आएको हुँ। हेर्नुहोस्, मैले धेरै विस्तारमा भन्नै पर्दैन, तर हाम्रो देश चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा छ। या त हामी झन्झन अँध्यारो बाटोमा खस्दै जान्छौँ, या राम्रो बाटो। मुलुक अहिले अप्ठ्यारो अवस्थामा रहेकाले जनताले सचेत भएर देशको नेतृत्व चयन गर्नुपर्ने उहाँको भनाइ छ।